म देशभक्त हुँ तर म राष्ट्रवादी होइन। म देशभक्त हुँ तर म राष्ट्रवादी होइन। मेरो छोरो नागरिक हुने, म उसको बाबु नागरिक नहुने भनेपछि के बोल्ने? मेरो ज्यान जाने भएको हुनाले मात्रै भनेको, न त किन भन्थे भनिदिन्छ? अब के ठेगान छ उसको? उहाँले कसरी भन्नुभयो राजतन्त्र राम्रो छ भनेर, राजा ठिक छ भनेर? या त उहाँको ब्रेन खत्तम छ, पागलखानै लाग्नुपर्छ, होइन भने स्पष्टीकरणका साथ भन्नुपर्छ। उहाँले उहाँ त प्राणमन्त्री भइसकेको, दुई पटक त्यसले फेरि अर्को बोली बोल्छ, त्यो मर्ने बेलामा के बोल्छ त्यो हेर्नु होला। अब यो नागरिकतामा सबभन्दा बेमान गर्ने मान्छे एकजना म भन्ने छु, हाम्रो नारायणकाजी हो, नारायणकाजी श्रेष्ठ। हामीलाई अमरेश कुमार दियो, तपाईँहरूलाई नारायणकाजी दियो। भोलि होस् कि अरू होस्, यिनीहरू शासक दलहरू एउटै ड्याङ्का मुल्ला हुन्, होइन हामी कम्युनिस्ट होइन, हामी त जे पनि खाने अगोरी बाबा हौँ भनेपछि कसको के लाग्छ? न घरको न घातको छ, उसको त ज्यान जाने थियो, इन्डियाले बजाइदिएको हो। पहिले आउँछ त्यो, त्यो दिन आउँछ, जसरी भोलि आउँछ पर्सि आउँछ त्यसपछि त्यो दिन पनि आउँछ, ढिलो या चाँडो। यिनीहरूको सबै पोल खाता खोलाउने खोल्ने त्यस बेला आउँछ जब चुनाव आउँछ। हाम्रो पनि राजा भनेर त्यो के युपीको त्यो बाबा मुख्यमन्त्री त्यही भनिरहेर हिँड्छ, प्रचण्डले भन्छन् शेरबहादुर देउवा त केपी ओलीभन्दा सयौँ गुणा कम्युनिस्ट रहेछन् है। अस्वीकार गर्नुहुन्छ, उहाँ के भन्नुहुन्छ भने बाह्र बुधे सम्झौता खासमा रोल्पामा भएको थियो, छुट अरू कुरै सुन्नु परेन, त्यो पूर्ण छुट हो। प्रचण्डले त्यो घरिघरि फेर्दाखेरि त्यसको के बुद्धि पनि भएको मान्छे होइन। राजेन्द्र महतोको नागरिकता के साँच्चीकै 27 साल हो? 27 सालको हो। अब नेपालीहरूलाई अब खाना खाइसकेपछि, भोज खाइसकेपछि पान सुपारी खाएको जस्तो नि, उसले मुखले जो विदेशी हस्तक्षेप रोक्नु पऱ्यो भनेर भन्ने त्यो सब छुट हो। यी पाँचभन्दा पुराना प्रधानमन्त्रीहरूलाई एक ठाउँमा ल्याउन सक्ने शक्ति त्यो भनेको दक्षिण मात्रै हो, त्यो सम्झौता गर्न दिँदैन। भारतले दिँदैन थियो, मैले भने नि उनीहरूको ज्यान जान्छ। अहिले भारतले 12 जिल्लामा छिचोमिचो गर्दैछ अहिले, त्यो विषयमा त एक शब्द बोल्नु भएन उहाँहरूले। मलाई लाग्छ अरू सबै कुरो भन्लान् है, तर भारतले हस्तक्षेप गर्यो भनेर उहाँहरूले भन्नुहुन्छ भने म विश्वासै गर्छु। राष्ट्रवादी को त? हिटलर राष्ट्रवादी हो, मुसोलिनी राष्ट्रवादी हो, यो मोदी राष्ट्रवादी हो। ज्यू, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद छ। अलिकति लामो ग्याप पछि तपाईँसँग कुराकानी हुँदैछ, यो कोरोनाको कवरमा तपाईँ पनि भित्रै थुनिनु भयो, कुराकानी गर्न पनि पाइएन, तर तपाईँ घरभित्र थुनिनु भयो, हामीहरू पनि पत्रकारिताको कार्ड देखाएर धेरै ठाउँमा अन्तर्वार्ता लिन गयौँ। यो बिचमा राजनीतिक घटनाक्रम धेरै परिवर्तन भएको छ, केपी शर्मा ओलीले फेरि दोस्रो पटक संसद विघटन गर्नुभएको छ, अहिले पनि त्यो अदालतमा विचारा दिन्छ, फेरि तपाईँसँग कुरा गर्दा गर्दै उता धेरै निर्णय भएकाहरू पनि हाम्रो इतिहास छन्। यो जुन घटनाक्रम देख्नु भएको छ नि, केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गर्नुभयो, अदालतमा त्यो भइरहेको छ, विपक्षी गठबन्धन बनाएर 5 पूर्व प्रधानमन्त्रीहरू वैदेशिक हस्तक्षेप वात्तै बढ्यो, हामी वैदेशिक हस्तक्षेप विरुद्धको खिलाफमा छौँ भनेर विज्ञप्ति पनि निकाल्नु भएको छ, यसमा नेपाल मजदुर किसान पार्टी र तपाईँ एउटा शीर्षस्थ नेतृत्वको हिसाबले यी घटना परिघटनालाई कसरी मूल्याङ्कन गर्नुभएको छ? मैले यहाँबाट सुरु गरेँ। अब उहाँहरू साँच्चै प्रतिपक्षको रूपमा या विरोधी पक्षको रूपमा काम गरिराख्नु भएको छ भने, अहिले भारतले 12 जिल्लामा छिचोमिचो गर्दैछ अहिले, त्यो विषयमा त एक शब्द बोल्नु भएन उहाँहरूले। एक मिनटको निम्ति हामीले मानौँ कि सरकारले भारत रिसाउला भनेर केही पनि गरेन भन्ने चाहिँ, सरकार के कमजोरीहरू त्यो प्रतिपक्षले गर्नुपर्ने, विरोधीहरूले गर्नुपर्ने, त्यो खोइ त गरेको। यस कारण उहाँहरू भागभन्दामा भाग लिएकाहरू, एउटै पार्टीमा बसेकाहरू, त्यसो भएको हुनाले उहाँहरूले त्यो जुन विरोधीको एउटा तस्विर देखाउन खोज्नुभएको छ त्यो गलत हो। तर तपाईँले 12 जिल्लामा भारतले गरेको हस्तक्षेपको कुरा गर्नुभयो नि, उहाँहरूले त्यही वैदेशिक हस्तक्षेपको त कुरा गर्नुभएको छ, के भारतले यही ठाउँमा गरेछ भनेर तोक्नै पर्ने हो कि वैदेशिक हस्तक्षेप बढ्यो नेपालमा, यसको विरुद्ध हामी एक ठाउँमा छौँ, यो वैदेशिक हस्तक्षेप बन्द गर्नुहोस् भनेर चेतावनी पो दिनुभएको छ त उहाँहरूले? त त्यसो भए त्यो प्रश्न गर्नु पऱ्यो नि, त्यो के अर्थनवर्थको कुरा गरेर त हुँदैन, जनतालाई धोका मात्रै हुन्छ त्यसले। उहाँले त भन्नुपर्छ,
मलाई लाग्छ अरु सबै कुरा भन्लान है तर भारतले हस्तक्षेप गरे भनेर उहाँहरूले भन्नुहुन्छ भने म विश्वास गर्छु त्यो विज्ञप्तिको सार चाहिँ के थियो के थियो त अध्यक्षज्यू उहाँहरूले वैदेशिक हस्तक्षेप भन्नुभयो वैदेशिक हस्तक्षेप हुँदा बित्तिकै हाम्रो ध्यान सम्पूर्ण भारत या अमेरिकातिर जान्छ उहाँहरूले भन्या चाहिँ कसलाई रहेछ त अब नेपालीहरूलाई अब खाना खाइसकेपछि भोज खाइसकेपछि पान सुपारी खाएको जस्तो नि त्यो विदेशीको विरुद्ध गर्नै पर्ने तर को विदेशी भन्ने नहुने फेरि जस्तो कि हामी विदेशी भन्दाखेरि फलाना भन्छौँ नि त उहाँले त भन्नुहुन्न उहाँहरूले खुलेर आउनुपर्छ भन्छु म अस्पष्ट कुरा गरेर जनतालाई सकाउने काम गर्नुहुन्न उहाँहरूलाई हिम्मत चाहिँ किन नभएको होला जस्तो नारायणमान बिजुक्षेले विदेशी हस्तक्षेप भयो भने अनि को हो भनेर सोध्ने नि दक्षिण या भारत प्रष्ट भन्नुहुन्छ उहाँहरूमा त्यो हिम्मत किन नभएको किनभने उहाँहरूकै मद्दतबाट उहाँहरूले कसैले जनयुद्ध भनेर बन्दुकै बोकेर आउनुभयो कोही प्रधानमन्त्री हुनुभयो कोही कसैलाई व्यक्तिगत रूपले फाइदा दिएका छन् लिएका छन् त्यस कारण उहाँहरू त्यसो भन्न सक्नुहुन्न तर तपाईँमाथि पनि उहाँहरूले एउटा आरोप लाउनु भएको छ एकजना नागरिकता सम्बन्धी विषयमा विद्यावारिधि गर्नुभएका व्यक्ति मैसँग अन्तर्वार्तामा आउनुभयो 2063मा जुन नागरिकता सम्बन्धी प्रावधान ल्याइयो नि त्यो पछि आएर चाहिँ नि नागरिकता सम्बन्धी ऐन पनि बन्यो 2063को अन्तरिम संविधानमा पनि आयो 2072को संविधानमा पनि आयो त्यो नागरिकता सम्बन्धी जुन एउटा नियम कानुन बनाएको छ सात दल तत्कालीन सात दल र नेकपा माओवादीका नेताहरूको हस्ताक्षरमा नारायणमान बिजुक्षे र सिपी मैनालीको पनि हस्ताक्षर भएपछि मान्छेहरूले जिब्रो टोकेका छन् के भएको थियो त्यो मलाई लाग्छ त्यो त्यस्तो कुनै हस्ताक्षर छैन सप्रमाण ल्याउनु भयो उहाँले जहाँसम्म हस्ताक्षरको कुरा त्यो त अहिले नकल गर्न धेरै छ तर हामीले विरोध गरेको मुख्य कुरो भनेको त्यो प्रधानमन्त्री हाम्रो कोइरालाजी नै हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला गिरिजाप्रसाद हुनुहुन्थ्यो पाँच दस दिनसम्म कुराकानी भयो मिलेन एक एक गरेर सबैले सही गरिसक्यो त्यसमा है अनि त्यो दिउँसो मैले नै हाम्रो माधवजी भाइ लिएर हिँडेँ यसमा गर्नुहुन्न है जान्छ देश अब गेटमा पुगिसकेपछि फोन आयो उहाँले फेरि फर्कनु पऱ्यो हामी पनि फर्क्यौँ त्यहाँबाट उसलाई भेटायौँ हाम्रो शेर्पा देवाललाई ल यस्तो यस्तो छ यसमा सही नगर्नु जानुहोस् भनेपछि उहाँ हिँड्नुभयो पछि फेरि छ बजेतिर आउनुभयो उहाँले किन आउनुभयो भनेपछि ला मलाई इन्डियन एम्बेसीमा मैले सबै हेरेर आइसकेँ अब मलाई दोष दिन लाग्यो त्यसैले गर्ने भनेर पछि उहाँले एउटा जलस्रोत मन्त्री बनाएको उनलाई ल्याएर त्यो म्युनिटै ल्यायो त्यो म्युनिटमा सबभन्दा पछाडि सही गर्ने मै हुँ त्यसमा त्यस्तो केही पनि लेखेको छैन है तर यो माथिको निर्णयसँग हामी असहमत छौँ भनेर लेखाएको छु मैले त्यो छैन त्यो भने किताबमा छैन त्यही हो त्यो म्युनिटी ल्याएपछि मात्रै थाहा हुन्छ सिपी मैनालीले पनि यस्तै भन्नुहुन्छ हस्ताक्षरको दुरुपयोग गरियो भन्नुहुन्छ तपाईँ पनि त्यस्तै भन्नुहुन्छ तपाईँहरूलाई थाहा थिएन त्यसरी हस्ताक्षर गर्न हुँदैन भन्ने कुरा ल हामीले त मतभेद जनाएको छ नि त्यो मतभेद त सँगै छ नि तर मतभेद होइन उहाँहरूले यो नियममा यो जे जे नियम बनाइयो त्यसमा सहमत जनाउनु भयो भनेर उहाँले देखाउँदै हिँड्नु भएको छ अहिले हस्ताक्षर त्यो होइन किनभने नागरिकताको विषयमा अन्तिम दमसम्म हामीले नै विरोध गरेको त्यसको र त्यसमा माथिको एउटा मात्रै विषय थियो त्यसको हामी चाहिँ हामी योसँग हामी असहमत छौँ नोट अफ डिसेन्ट छ भनेर हामीले लेखेर अनि हामी बाहिर आयौँ भनेपछि जसरी बजारमा चर्चा गरिएको छ नारायणमान बिजुक्षेको हस्ताक्षर त्यसरी आएको होइन अहिले पनि तपाईँ त्यसमा विरोध त्यो गर्दा मैले देखाएको छु नै मत राख्नुहुन्छ त्यसो भने प्रधानमन्त्री केपी शर्मा ओलीले यो बिचमा नागरिकता अध्यादेश ल्याउने कष्ट गर्नुभयो ल्याउनु पनि भयो तर त्यो सर्वोच्चले रोकिदियो त्यो भलै नेपालीहरूको लागि खुसीको कुरा छ तर प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता सम्बन्धी कुरा सुन्नै चाहनुहुन्नथ्यो संविधान संशोधन सम्बन्धी कुरा सुन्नै चाहनुहुन्नथ्यो केपी ओली संविधान बनेपछि प्रधानमन्त्री बन्ने हतारोमा हुनुहुन्थ्यो संविधान बन्यो दीपावली गर्नुभयो राजेन्द्र महतोहरू भलै अहिले अदालतले उहाँहरूको मन्त्री पद चट बनाइदियो उहाँहरू संविधान डढाउनु भयो नागरिकता सम्बन्धी कुरामा उहाँहरू केपी ओलीभन्दा धेरै अगाडि गएर जन्मसिद्धलाई वंशजको नागरिकता दिनुपर्छ भन्नुभयो ओलीले अस्वीकार गर्नुभयो ओलीले उहाँहरूलाई मन्त्री बनाउन सरकारमा ल्याउन ती सबै कुरा मानिदिनु भयो अदालतले पो रोकिदियो त्यो संविधान डढाउने
र काठमाडौँ भक्तपुर आउने दानापानी बन्द गर्ने नाकाबन्दी गर्ने राजेन्द्र महतो र केपी ओलीहरू एक ठाउँमा आउने त्यो रसायन चाहिँ के थियो? मैले तपाईँसँग यो कुरा गर्न पाएको थिएन उति बेला, आज गरेँ मैले। त्यो विषय त हामीले भन्दा राम्रो थाहा छैन। अब मधेसवादी पार्टीहरूलाई कहिले मिलाउने कहिले झगडा लगाउने त्यो त दक्षिणतिरबाट बरोबर गरिआएकै कुरा हो, यसमा नौलो कुरो त केही पनि छैन। र एकचोटिको कुरा गरौँ, बालुवाचारमा बैठक भइरहेको छ भित्र, अनि बाहिर निस्कँदाखेरि त त्यो त्यहाँ बसिरहेको थियो, अनि मैले प्रधानमन्त्रीलाई इसारा गरेर हो उहाँ त के भित्र पनि आउनु भएन किनभने उहाँ मन्त्रीजी हुनुहुन्छ नि भने, त्यस बेला केही वर्ष अगाडि नै है, जसले 27 सालको नागरिकता थियो, जसको राजेन्द्र महतो बसिरहेको थियो, तर उनीहरूले त्यो छोड्दैन। उनीहरूले मन्त्री हुनु भनेको मन्त्री मात्रै होइन कि अरू थाहा पाउनलाई बस्नु भयो, जनताको सेवा गर्नु भन्ने मैले बुझेँ। भनेपछि तपाईँले कुरा उप्काइहाल्नु भयो, राजेन्द्र महतोको नागरिकता के साँच्चीकै 27 साल हो? 27 सालको हो? पटक पटक मन्त्री हुनुभयो यस अगाडि पनि, 51 सालपछि उहाँ पटक पटक मन्त्री हुनुभएको छ सत्ताभन्दा पहिले। त्यति बेला तपाईँले कुरा उठाउनु भएन नागरिकताको विषयमा? सदनमै उठाएको छौँ हामीले त, मिटिङहरूमा तराईको विषयमा हामीलाई हामीसँग नसोधे कसैले के गर्न पाउँदैन भनेर टेबल ठोक्ने, अनि मैले भन्थेँ कति सालको नागरिकता सिधै, यहाँ सबभन्दा पुरानो भारतीय भनेको हामी हो, वैशालीबाट आएको हामी, ल कति सालमा? तपाईँ 27 सालमा, अरू को? भनेपछि ऊ अचम्म मान्थ्यो। अनि त्यो लक्ष्मणजीसँग सोद्धाखेरि हो, त्यस बेला देखेको होला। अनि उहाँको त नागरिकता अदालतमा करिब अख्तियारमा छानबिनमा पनि छ, बाबुभन्दा अगाडि नागरिकता ल्याउने पर्नु पछि उसको बाउ आयो नि है, 29 सालको बाउको, ल हुँदैन भन्थ्यो, मेरो छोरो नागरिक हुने, म उसको बाउ नागरिक नहुने भनेपछि के बोल्ने? पैसा खाएर गऱ्यो के गऱ्यो होइन, उसलाई पसलमा राख्नलाई ल्याएको केटा थियो, अलि छोटो भयो होला, उसलाई दियो होला, माया लागेर के गर्यो भने, दिने त फेरि अडाइ हो नि त। त्यस कारण हरेक नागरिक इमान्दार हुनुपर्ने, हरेक नागरिक भ्रष्टाचार विरोधी हुनुपर्ने, नत्र त्यस्तो त्यो समस्या आउँछ। अब 27 सालमा नागरिकता ल्याएको जसको जन वंशजको नागरिकता पनि छैन, त्यो मान्छे थिएन अहिले त बनायो होला, त्यो मान्छे उप प्रधानमन्त्री भइसकेपछि, अब प्रधानमन्त्री त बाँकी रह्यो, प्रधानमन्त्री भइसकेपछि नेपालको अवस्था के होला? राष्ट्रपति भइसकेपछि नेपालको अवस्था के होला? त्यसैले यो कानुन त बदर भयो होइन? होइन, अध्यादेशमा सर्वोच्चले रोकिदियो, संविधानको धारा 11 त यही छ नि विषय अझै पनि। त्यही विषयमा त हामी प्रश्न उठाइरहेछौँ, के हुन्छ गर्नु हुँदैन भनेर हामीले भनिरहेको नि। अब यो नागरिकतामा सबभन्दा बेमान गर्ने मान्छे एकजना म भन्ने छु, हाम्रो नारायणकाजी हो, नारायणकाजी श्रेष्ठ। जुन दिन एक दुई दिन अगाडि नै कार्यक्रम बनेको थियो, त्यो बाबुराम र प्रचण्ड भेट्ने मिलाएको उसले हो, तर सदनमा बरोबर हामीले के भनिरहेको थियौँ भने भोलि पर्सि कुन कुन दिनको बैठकमा के विषय ल्याउने त्यो पहिले नै आउनुपर्छ भनेर बारम्बार हामीले भनेको, त्यो कहिले ल्याएनौँ। सञ्जोगले त्यसपछि केही कार्यक्रम छैन भन्यो, हामी त गयौँ भेटघाटमा गयौँ, हामी त्यहाँ पुगेकै दिन छलफल भएकै दिन यता नागरिकताको विधेयक ल्याएको रहेछ, एकमतले तल्लो सदनबाट पास गरेको। फर्काउँदाखेरि त हामीले त म गैल भएकै त्यो दिन हो, हामी त झस्केपछि नारायणकाजीले भने तपाईँ मान्छे ठिक होइन, तपाईँले विश्वासघात गर्नुभयो भने के पनि बोलेन उसले, हेर्नुहोस् है, अप्पर हाउसले विरोध नगरे भएदेखि त त्यस बेला पास हुन्थ्यो नि त। यस कारण मान्छे, अनि त्यो मैले अरू अरूसँग पनि सोधेँ, अनि एकजनाले के भनिदियो भने अब हामीलाई नेपाली कङ्ग्रेससँगै सोधेको, हामीलाई अमरेश कुमार दियो, तपाईँहरूलाई नानकाजी दियो, यिनीहरूले दिएको हो नि, त्यो नेपीसँगकै सदस्य हो भन्ने, दिल्लीमा बस्ने रहेछ त्यो, हामीलाई थाहा थिएन।
स्थिति त्यो हो, मान्छे चिन्न पनि समय लाग्ने रहेछ कि। तर उहाँहरू भित्र पनि भित्र मात्र होइन माथिल्लो माथिल्लो पोस्टसम्म पुगिसक्नुभयो, अब देश साँच्चैकै खतरामा पर्या हो, यहाँ भन्छन् क्या मान्छेहरू, देश खतरामा पर्यो, देश खतरामा पर्यो, सिक्किमीकरणको खतरा बढ्यो, भुटानीकरणको खतरा बढ्यो, फिजीकरणको खतरा बढ्यो भन्छन्। हामी भन्ने मात्रै हो कि अब जोगाउने पनि हो? त्यस्तो भन्नेहरूले जोगाउने उपाय पनि खोज्नुपर्छ। मसँग तपाईँ सोध्नुहुन्छ भने 200 वर्षसम्म हिन्दुस्तान त अङ्ग्रेजहरूले शासनै गरेको हो नि, 200 वर्षपछि त स्वतन्त्र भयो, त्यसकारण त्यो छोड्ने कुरा होइन, त्यसको विरोधमा सङ्घर्ष गर्ने नयाँ पुस्तालाई तयार गर्ने काम गरिराख्नुपर्छ। जसले हात खुट्टा छोडिदिन्छ ल हामीले त सक्दैनौँ भन्छ तिनीहरू विश्वासघाती देशद्रोही साबित हुन्छ, जसले त्यसको निम्ति लुकेर छलेर पनि काम गरिराखेका हुन्छ तिनीहरू इमान्दार हुन्छ। तर तपाईँहरूले त धेरै भन्नुभयो नि, धेरै यो खतरा आउँल्याउनु भयो, सदनमा पनि आउँल्याउनु भयो, सडकमा पनि आउँल्याउनु भयो, तर खै कसैले सुनेन, कसैले सुनेन। सुन्नुपर्ने भनेको अहिलेको यो सरकारमा जाने शासक दलहरूले हो, त्यसकारण हाम्रो भावनालाई थिचोमिचो गर्ने, हाम्रो विरोधमा अब राष्ट्रिय पार्टी होइन भनेर 3% यिनीहरूलाई पास गर्ने यिनीहरू हो। त्यसो भए हामी अराजकता तत्त्व हो त, अराजकता तत्त्व त नेपाली काङ्ग्रेस मात्रै हो त हो नि भनेर हामीले त्यो पनि भन्यौँ। त्यसकारण कुन पार्टी राष्ट्रिय पार्टी हो र होइन भन्ने कुरा, जो देशभक्त पार्टी थियो त्यो कहिले पनि अराजकता तत्त्व हुँदैन, र 3% हामीलाई कुनै न कुनै त्यो शासक दलमा जानुपर्ने बाध्यता तेर्स्याएको त्यो हामी त्यस्तो जानेवाला छैनौँ भनेर हामी एक्लै भए पनि लड्छौँ, सदमा नपुगे पनि बाहिर बसेर हामी लड्छौँ। तर काग कराउँदैछ पिना सुक्दैछ भन्छन् नि, तपाईँहरू कराइरहनु भएको छ, ढुङ्गा गिट्टी भारतलाई बेच्ने निर्णय गर्छ धनी भन्ने रे देश, ढुङ्गा गिट्टी भारतलाई बेचेर देश धनी भन्ने बजेटमा अर्थमन्त्रीले 199 बुँदामा त्यो समावेश गर्नुभयो बजेटको, नम्बर एक। नम्बर दुई, नागरिकता सम्बन्धी अध्यादेश तपाईँलाई थाहा नै छ, यो पनि रोक्यो अदालतले, त्यो पनि रोक्यो। स्नातक नगरेको मन्त्री पूर्व मन्त्री भएपछि स्नातक नगरे पनि राजदूत हुन पाउने नियम उहाँहरूले बनाउनु भयो, त्यो पनि अदालतले रोक्यो। अब नारायणमान बिजुक्षेको पार्टी नेपाल मजदुर किसान पार्टीले यो आवाज सदनमा पनि उठायो, सडकमा पनि उठायो, तर अन्तिममा देश जोगाउने यी सबै फैसलालाई रद्द गर्ने त काला कोटेहरू अदालत पो रहेछ। भनेपछि राजनीतिक दलहरू अब निकम्मा साबित भएका हुन्, सबै कुरा अदालतले गरिदिनुपर्ने हो। त्यो पुँजीवादी व्यवस्थामा त्यो ऐन कानुन पनि पुँजीपति वर्गकै हितमा जान्छ, त्यो साथसाथै अदालतले त्यो ऐन कानुन अनुसार पो फैसला गर्छ, त त्यो नभएको कुरा त फैसला गर्न सक्दैन। त्यसकारण बहुमत जसको हुन्छ उनीहरूले बनाउँछ, त्यो पुँजीवादी व्यवस्थाकै हो। यसकारण अब त्यो दिन पनि आउँछ जहिले यिनीहरू सदनमा हुँदैनन्, भए पनि खोक्रेर बाहिर निकालिदिन्छ तिनीहरूलाई, त्यसपछि बन्ने ऐन कानुन जो हुन्छ त्यो जनताको हितमा हुन्छ, देशभक्तहरूले त्यो बनाउँछ। कहिले आउँछ त्यो? त्यो दिन आउँछ, जसरी भोलि आउँछ पर्सि आउँछ त्यसपछि त्यो दिन पनि आउँछ, ढिलो या चाँडो। मिठो सपना देखेर सपना कल्पना गरेर बस्नुपर्ने भन्दा अर्को उपाय जनतासँग छैन? होइन, भोलि त जरुरै हुन्छ। तर तपाईँले नियम कानुनमै बसेर अदालतले पनि फैसला गर्ने हो भन्नुभयो, ठिक छ, पुँजीपतिहरूको नियम कानुनबाटै अदालतले फैसला गर्यो होला, तर तपाईँ केपी ओलीको पक्षमा चट्टान भएर उभिनुभयो भनेर तपाईँमाथि आरोप लाउँछन् क्या मान्छेहरू, हुन त के हो तपाईँले भन्नु होला। केपी ओलीले त्यसो भए हरेक पटक हरेक कदममा संविधान नियम कानुनको पुँजीपति नियम कानुनको उल्लङ्घन गरे त रहेछ नि। हेर्नुहोस्, तपाईँलाई एउटा भ्रम छ, मैले तपाईँसँग पनि अरूसँग पनि भने, तपाईँले सरकारको समर्थन गर्नुभयो भनेर भने, मैले भने एकदम होइन, निर्वाचनको औचित्य छ भनेको मैले, म अहिले पनि भन्छु, यिनीहरूको सबै पोल खाता खोलाउने खोल्ने त्यस बेला आउँछ जब चुनाव आउँछ। चुनावमा त जनताले प्रश्न गर्छन्, अदालतमा 3-4 वकिलहरूले प्रश्न गर्ने हो, हजारौँ हजार जनताले त्यहाँ प्रश्न गर्छ तिनीहरूलाई, त्यस बेला उनीहरू उठ्नुपर्नेछ। त्यस कारण उनीहरू डराएर चुनावको विरोध गरेर सदनलाई पुनर्स्थापना गरेर बरोबर उनीहरू 6-6 महिनामा एउटा मन्त्रीमण्डलमा जाने उद्देश्यले बनाएको हो यिनीहरूले यो। त्यस कारण त्यो भएपछि उनीहरूको पाप पनि छोपिने भयो, जनताको अदालतमा उनीहरू जान डराइरहेका छन्। भोलि होस् कि अरू होस्, यिनीहरू शासक दलहरू एउटै ड्याङ्का मुल्ला हुन्, केही फरक छैन यिनीहरू। त्यस कारण फेरि भन्छु, अदालतले कति बुझाएछ मलाई थाहा छैन,
अहिले अदालतले 20 जना मन्त्रीलाई हटाइदियो, त्यसले के अर्थ लाग्छ भने अब चुनाव हुन्छ, किनभने यो सरकारलाई किन त्यो अधिकार दिएन त, किन बदर गरिदियो, किनभने चुनावको सरकारले त्यसो गर्न नपाइने भएको हुनाले, यसको भन्दा चुनाव हुन्छ भन्ने हो नि त। तर हामी यो सबै जनताले तपाईँहरूको माध्यमबाट के भन्न चाहन्छु, हामी केपी ओलीको त्यो सरकारको समर्थनमा, उसका सबै गतिविधिको समर्थनमा होइन, निर्वाचनको औचित्यतामा, कारण चाहिँ यही हो, यिनीहरूलाई जनताको अदालतमा उभ्याउनुपर्छ। अनि धेरै कुराहरू, नखुलेका कुराहरू पनि धेरै छन्, तिनीहरू पनि बाहिर आउँछ। अहिले म के सम्झिरहेको छु भने, यिनीहरूले मुखले जो विदेशी हस्तक्षेप रोक्नु पऱ्यो भनेर भन्ने त्यो सब छुट हो। के भन्नु खोजे, किन हो भनेदेखि, जहिलेसम्म यी पाँचभन्दा पुराना प्रधानमन्त्रीहरूलाई एक ठाउँमा ल्याउन सक्ने शक्ति त्यो भनेको दक्षिण मात्रै हो, प्रश्नभन्दा भारत हो, भारतै हो। यिनीहरूलाई पनि हुल्काइदिया छ, साथै राजालाई पनि बरोबर दिल्लीमा बोलाएर, कुम्भ मेलामा बोलाएर पनि ठिक्कसित तपाईँकोमा दिन त सबैको आउँछ नि, होइन भनेपछि अब मेरै दिन आउँछ भनेर सोचेको छ उसले पनि, है। अब ओलीलाई पनि त्यही भनेको छ, सबैलाई भिडाएर आफ्नो योजनाहरू सफल पार्ने भनेको भारतीय विस्तारवादै हो। जब जब काठमाडौँमा आन्दोलन हुन्छ, गणेश मानजीको घरमा जब जब विदेशी भारतीय नेताहरू आउनुभयो, त्यस बेला उतातिर हाम्रो महाकाली सन्धि, महाकालीमा धराधर नयाँ नयाँ ठाउँहरूमा उनीहरूले बनाइसकेका छ, त्यहाँ हेर्नुहोस् है, जब हामी आन्दोलनमा थियौँ टनकपुर बनाइदियो। त्यस कारण अहिले पनि यी पाँचजनालाई र भिडा एमालेलाई जो भिडायो यिनीहरूले, सबैको ध्यान त्यसमा गइरहेको छ। अब 12 जिल्लामा यिनीहरूले बिस्तारै इन्क्रोचमेन्ट गर्दैछ, या हाम्रो जग्गा ठिचोमिचो गर्दैछ, त्यो हेर्नु पर्दैन, यिनीहरू दोषी हो नि। ए भनेपछि चिलायो चिलायो भनेर माथितिर देखाइदिने, तलबाट कुखुरा सिकेर जाने, त्यही हो त्यो नीति हो भारतको, भारतको पनि हो, यिनीहरू 5-6 जनाको पनि हो, अरूले भनेर काम गर्नुहुन्छ। फेरि अर्को महत्त्वपूर्ण कुरा के हो भने, अदालतले फैसला गरे एमाले एउटा छ भने, त्यही भए पनि किचुलो छ। मैले पत्रकार मित्रहरूलाई भनेको थिएँ, यो उनीहरूको पार्टीभित्रको झगडालाई यो यसरी बाहिर धेरै महत्त्व दिनुहुन्न है, बरु चुनावमा लैजानुपर्छ, चुनावमा यिनीहरूको सबै खाता भयो निस्कन्छ, नङ्गाइदिन्छ तिनीहरूलाई भनेको, ठिक उल्टो भयो कि। तपाईँले भन्नुभएको कुरा ठिक छ, त्यो तपाईँले मनैदेखि आत्मैदेखि चुनाव चाहनु भएको छ, तर यस्तो कोरोनाको महामारी छ, केपी ओलीले चाहेर चुनावको घोषणा गरे होइन, केपी ओलीले त अप्ठ्यारोमा परेर उपाय नभएपछि त्यो विकल्प प्रस्तुत गरे हो, केपी ओली पनि चुनाव चाहन्नन् र चुनाव हुने अवस्था पनि छैन। भारतको पश्चिम बङ्गालमा चुनाव हुँदाखेरि भारतमा कोरोना कुन गतिमा बढ्यो र भारतले कति क्षति बेहोऱ्यो भनेर त हामीले नजिकबाट देखिरहेछौँ। यो चुनाव गर्ने समय हो, विज्ञ चिकित्सकहरूले चुनाव हुने सम्भवै छैन भनिरहेछन्, अनि चुनाव किन जरुरी पर्यो, चुनावमा कसरी अगाडि बढ्ने भन्ने कुरो सोसियल डिस्टेन्समा भयो होइन, फरकमा भयो, मास्क लगाउने भयो, सेनिटाइजर लगाउने भयो, त्यो जुन विशेषज्ञहरूले भनेको त्यो कुरा हामीले राम्रोसँग सतर्कता साथ लैजानुपर्छ। त्यसो त इजरायल पनि गरेछ है, अमेरिकामै, यो इथियोपियामा पनि भएको छ, अमेरिकामै भएको छ, अरू देशमा पनि भएका छन्, नहुने होइन, आफ्नो आफ्नो नियमलाई पालन गरेर हुनुपर्छ। चुनावै नचाहने, चुनाव नगरिकन 6-6 महिनामा आफ्नो सरकार, एउटा सरकार बदल्ने जुन षड्यन्त्र छ भित्र, त्यो गलत हो भन्छु म। तपाईँले अघि भन्नुभयो नि चुनाव विकल्प हो, ठिक छ, हामी पनि मान्छौँ, जनता पनि मान्छन्, अरू पार्टी पनि, केपी ओलीले साँच्चीकै हुने चुनाव, जस्तो कमल थापाले 62-63 आन्दोलनको बेला भोलि त साँच्चीकैको कर्फ्यू लाइन्छ भन्थे, तपाईँहरू कर्फ्यू तोड्नुहुन्थ्यो, त्यसै गरी केपी ओलीले चुनाव त घोषणा गरेका छन्, त्यो साँच्चीकैको चुनाव हो कि कमल थापाको कर्फ्यू जस्तो चुनाव हो? होइन, कुनै प्रधानमन्त्रीको या कसै व्यक्तिको मनले के भन्छ, त्यसको भित्र के छ, कसबाट प्रेरित छ भनेर भन्न भन्न हामी के भन्छौँ, त्यसलाई कसरी लिन्छौँ, त्यसमा हामी जान्छौँ। कसैले चङ्गा उडायो भने चङ्गा चेट हुन्छ, अनि चुनाव हार्छ भनेपछि त्यसको पछाडि त हामी लाग्दैन नि, हामी के सम्झाउँछौँ चुनावलाई, चुनावलाई त्यसरी हामी प्रयोग गर्छौँ।
हामी त्यो प्रयोग गर्नलाई भनिरहेछौँ, समर्थन गरिरहेछौँ, त्यसको औचित्य त्यहाँनिर देखेको हामी। भनेपछि यो जहाँनिर गाँठो परेको छ नि राजनीतिको, त्यो गाँठो चुनावले फुकाउँछ कि अदालतमा छ है? त्यो आज सबै कुरा अदालततिर ध्यान छ, तपाईँको पनि अदालततिर ध्यान छ, अरू दलको पनि अदालततिर ध्यान छ, आम सर्वसाधारणको पनि अदालततिर ध्यान छ। जुन त्यो गाँठो अदालतमा छ अब, त्यो चुनावले फुकाउँछ कि संसद पुनर्स्थापनाले फुकाउँछ? हेर्नुहोस्, अब पुँजीवादी व्यवस्थामा एकातिर संविधान बनाउने या ऐन कानुन बनाउने संसद छ, त्यसले लागू गर्ने कार्यपालिका छ, त्यो ठिक छ कि छैन भन्ने न्यायपालिका छ। तर तिनवटा टाउको यो सर्प हो के पुँजीवादी व्यवस्थाको, एउटै हो फेरि। जे गर्दाखेरि त्यो पुँजीवादी व्यवस्था बलियो हुन्छ त्यो गर्छ। टाउको त तिनवटा छ तर उनीहरूको ज्यान एउटै हो। यसकारण कसैले ओहो अदालत त एकदम राम्रो भयो भनेर कसैले तारिफ गरे म त्यसमा जान्दिनँ, त्यो अदालत त पुँजीवादी व्यवस्थाकै हो नि। संसद ठिक छ, यो सरकार बरु बे ठिक छैन भने त्यो पनि होइन, त्यसैबाट बन्ने हो, त्यसैले लागू गर्ने हो। त्यस कारण यो यसलाई यो व्यवस्थाको तिनवटा जुन टाउको छ, तिनवटा टाउको भएको सर्पको रूपमा यसलाई लिनुपर्छ। एउटै जीव हो यसको, यिनीहरूले जे पनि गर्न सक्छ, जे पनि विरोध गर्न सक्छ। त्यस कारणले उनीहरूको हरेक गतिविधिबाट को कता जाँदैछ भन्ने कुरा हामीले देख्ने हो, हेर्ने हो, हामीले चाहने एउटा अर्को कुरा भयो। हामीले चाहेकै पोइन्टमा तिनीहरू आयो हामी त्यसले उपयोग गर्छौँ, आएन तिनीहरूलाई फाइदा हुन्छौँ त्यसको विरोधमा हामी लागिरहन्छौँ, हामी छोड्नेवाला छैनौँ। तर पछिल्ला दिनका घटना परिघटना हेर्ने हो भने जेठ सातमा केपी ओलीले दोस्रो पटक संसद विघटन गरे, हठात रूपमा नागरिकता सम्बन्धी अध्यादेश ल्याए, त्यो के जरुरी थियो? अहिले त्यसको मौसम हो या होइन, हुन त त्यो अहिले छैन, अदालतले त्यसलाई ठेगान लगाइसक्यो। गिट्टी बालुवा सम्बन्धी अध्यादेश ल्याए, यी यस्ता यस्ता जुन चाहिँ देशघाती राष्ट्रघाती जनताघाती भनेर चिनिएका कुराहरू, केपी ओली त बडो राष्ट्रवादी, नाकाबन्दीको बेला केपी ओलीले देखाएको राष्ट्रवादको अहिलेसम्म पनि धेरै मान्छेहरू मुक्त कण्ठले प्रशंसा गर्छन्। केपी ओली राष्ट्रघाती हो कि राष्ट्रवादी हो त? अब हिजोको राष्ट्रवादी केपी ओली आज राष्ट्रघाती भए देखिन्छ, अनि राजेन्द्र महतो हिजो राष्ट्रघाती थिए आज राष्ट्रवादी भएर मन्त्री बने, अब भनिदिनुहोस् केपी ओली राष्ट्रघाती भयो कि राजेन्द्र महतो राष्ट्रवादी भयो? तपाईँले याद गर्नुहोला, म राष्ट्र राष्ट्रवादको विषयमा धेरै फरक मत राख्ने मान्छे, अहिलेसम्म म राष्ट्रवादी होइन भन्छु। केपी ओली म आफै पनि होइन, म देशभक्त हुँ तर म राष्ट्रवादी होइन। किन? राष्ट्र भनेको त्यो हो, प्रधान शाहले काठमाडौँ कब्जा गरिसकेपछि हाम्रो राज्य गयो, हामीसँग के बाँकी रह्यो? हाम्रो भाषा बाँकी रह्यो, रीतिरिवाज बाँकी भयो, भावना बाँकी रह्यो, राष्ट्रियता भनेको त्यो हो। त्यस कारण 15 सालको मेरो राजधानीमा नागरिकता नेपाली छ, राष्ट्रमा नेवार छ के, त्यस कारण के बुझ्यो त हामीले भने नागरिक शास्त्र अनुसारै आफ्नो रीतिरिवाज भाषा धर्म सबै भएको राष्ट्र, राज्य नभएको त्यो राष्ट्र हुन्छ। त्यस कारण मैले राष्ट्र भन्दिनँ, म देश भन्छु नि, त्योभन्दा पनि ठुलो। राष्ट्र मात्रै भन्दाखेरि नेवार मात्रै जान्छ, त्यसो भए त राजेन्द्र महतो ठिक रहेछ नि त, बहुराष्ट्रको कुरा गरे नि उनले, नेवारको कुरा गरे, मधेसीको कुरा गरे, थारूको कुरा गरे, त्यो हो राजेन्द्र महतोले भनेको बहुराष्ट्र? उनीहरूले भनेको उनीहरूको हामी मधेसी एक अलग राष्ट्र हो भन्थ्यो, हिजो उनीहरूको राज्य थिएन त, उनीहरूको त राज्य थिएन त, हाम्रो त राज्य थियो, पछि हार्यो गयो, तर हामी नेपालको नागरिक भयौँ नि त, त्यसैले नागरिकतामा नेपाल भनेर नेपाली भनेर लेखेको है। अनि के जात हो त तिमी भनेर जात नभइकन राष्ट्र भन्यो, राष्ट्र नेवार हो, यो एक प्रकारको पहिचान मात्रै हो, त्यस कारण त्यो सङ्कीर्ण हुन्छ त्यस हिसाबले। देशभक्त भने पनि यो जति हाम्रो सिमाना छ त्यो सबैको, जहाँसम्म हाम्रो भूगोल भूगोल मात्रै होइन यो हाम्रो सार्वभौमिकता छ, त्योसँग हामी जोडिएको हुन्छ देशभक्त भनेपछि। त्यस कारण हिन्दुस्तानको विषयमा हामीले पहिले पढ्दाखेरि हिन्दुस्तान एउटा राज्य हो, हिन्दुस्तानमा धेरै राष्ट्रहरू छन्,
भनेर भन्छन् मुसलमान हिन्दू अरूहरू सबै त्यसरी यसलाई व्याख्या गर्नुपर्छ। त्यस कारण म राष्ट्रवादी होइन भन्छु। राष्ट्रवादी को त हिटलर राष्ट्रवादी हो, मुसोलिनी राष्ट्रवादी हो, यो मोदी राष्ट्रवादी हो, ट्रम्प राष्ट्रवादी हो। जुन राष्ट्रवादले अरूलाई ठिक छ, अरूका देश खान्छ, त्यसका उनीहरूको विरोध गर्ने हामी त्यो अन्धराष्ट्रवाद, सङ्कीर्ण राष्ट्रवाद, बडा राष्ट्र अहङ्कारवादको हामी विरोधी। भनेपछि राजेन्द्र महतोले गरेको बहुराष्ट्रवादसँग तपाईँहरूको कुनै समर्थन छ? खोइ त्यसले के अर्थमा भनेको, उसलाई तपाईँले भने जस्तै उनले पनि भने नेपाल बहुजाति बहुधर्म बहुसंस्कृति बहुभाषा बहुभेषको देश हो भन्नुको मतलब नेवार राष्ट्र भनेर तपाईँले भन्नुभयो नि। त्यसै गरी उनले थारू राष्ट्रको कुरा गरे, त्यसै गरी उनले चाहिँ तामाङ राष्ट्रको कुरा गरे, त्यो भित्रको बहुराष्ट्र भने के उनले? अब म के भन्छु, हामीले भूगोल पढ्दाखेरि नेपाल नदी नाला र पहाड पर्वतको देश हो, यहाँ धेरै जाति र भाषाभाषी छन् भन्छ, त्यो भूगोल हो। भने तपाईँलाई बहुराष्ट्रमा विश्वास छ कि छैन? बहुराष्ट्र भन्ने म शब्दै प्रयोग गर्दिनँ। अनि नेवार राष्ट्रको त कुरा गर्नुभयो त तपाईँ? हो, जो राज्य नभएको मान्छेहरू पहिले राज्य थियो, पैसा थिएन, तिनीहरू चाहिँ राष्ट्र हुन्, मधेस राष्ट्र भन्ने थिए, मधेस राज्य भन्ने थिएन पहिला? मधेस भनेको त धेरै टुक्रामा, भाषा अलग अलग छ त्यहाँ, अब मैथिली भाषी छन्, भोजपुरी भाषा छन्, अरू धेरै छन् त्यहाँ, त्यो सम्भव छैन? होइन, तरै पनि विभिन्न जात जाति र भाषाभाषीहरू राष्ट्रहरू भएको ठाउँ हो सिद्धि खतम। तर पहिचान भएन भन्छन् नि त उनी, पहिचान भनेको के हो, उसको के अर्थमा पहिचान भयो त्यो त मलाई थाहा छैन। जस्तो मन्त्री भएर शपथ खाएको केही सेकेन्डभित्रै, केही मिनटभित्रै बहुराष्ट्रवादको कुरा गरे र मुक्तिकामी आन्दोलन सफल पार्नमा मन्त्री भएको हो भने हुन त अदालतले चट पारिदिइसक्यो मन्त्री। त्यति मात्रै होइन, उसले माफी पनि मागिसकेको छ। मैले त्यस अर्थमा माफी माग्ने त यसरी मागे, मेरो कुरालाई गलत तरिकाले प्रचार गरियो, गलत तरिकाले व्याख्या गरियो भने भलै अब यो विषय सकिहाल्यो। तर राजेन्द्र महतो त्यो परिचय त तपाईँलाई थाहा छ, हिजो पारिपट्टि बसेर वारी ढुङ्गा हान्ने र नाकाबन्दी गर्नमा राजेन्द्र महतो उद्यत भएको, संविधान जलाएको फोटो त सामाजिक सञ्जालमा आजभोलि छ्याप छ्याप्ती छ। त्यस्तो राजेन्द्र महतो र संविधानभन्दा दिपावली गर्ने केपी ओली, एउटा डढाउने अर्को दिपावली गर्ने, एक ठाउँमा कसरी आए भन्ने कुरा चाहिँ अनौठो छ के? अब त्यो त यो पाँचजना मन्त्रीहरूले भन्नुपर्ने, बरोबर उनीहरू सबै मिल्ने नि है। अर्को महत्त्वपूर्ण कुरो, उसले त्यो संविधान च्यातेको बेलामा मैले भनेको थिएँ, संविधान च्यातेर संसारको कुनै पनि संविधानलाई म यहाँ च्यात्न सक्छु, तर हामीले यहाँ संविधान च्यात्दैमा त्यो त्यहाँ लागू हुन्न भन्ने कुरा होइन है। कसैले यहाँ हाम्रो संविधान च्यात्दैमा त्यो लागू नहुने होइन, त्यही संविधान अन्तर्गत मन्त्री भए त फेरि लागू त भयो, अरू त बोलेन, शासक दलले एक शब्द बोलेन, कसैले त भन्ने होला नि, यसलाई मात्रै किन टाउको दुख्यो होला, केही ठुल्ठुला पार्टीहरू बोल्दैन, मन्त्रीहरू बोल्दैन भनेर। हरेकचोटि हामीले यस्तो कुराहरूमा आवाज उठाएका छौँ, जस्तो कि गिरिजाप्रसाद कोइरालाज्यूका छोरी सुजाता कोइराला को कुरा त्यहाँ आउँदाखेरि सुनाम सुजाता जोष्ठ, उहाँ कहाँको नागरिक, जर्मन नागरिक कि नेपालको नागरिक भन्ने प्रश्न उठाए, एक शब्द कसैले बोल्ने, सब डराइरहेको थियो त्यहाँ, पछि उसलाई मन्त्री बनायो, फेरि पनि हामीले त्यो कुरालाई उठायौँ, हामी चुप लगाएर बसेका छैनौँ। र अरू पार्टीहरू जो सरकारमा जान्छन् खोइ बोलेको, थरथर कामेर बसेका थिए, हामी त कसैले प्रश्न उठायो भने छलफलको निम्ति तयार भएर बसेको। हामी नागरिकता अध्यादेश आउँदा तपाईँहरूले विज्ञप्ति निकालेर विरोध गर्नुभयो अस्ति? विरोध गराएको छ, तर पाँच पूर्व प्रधानमन्त्री जो वैदेशिक हस्तक्षेप वात्तै बढ्यो भनेर विज्ञप्ति निकाल्ने अग्रसर भए, विज्ञप्ति निकालेर विरोध गरे, नागरिकता अध्यादेशमा चुइक्क बोलेनन्, किन हो? उनीहरूको उद्देश्य त्यो होइन, यिनीहरूले सँगसँगै डराउँछन्, कुरा त्यो हो। त्यसो भए अब इन्डियाको अलिकति कुरा गरौँ है त, केपी शर्मा ओलीलाई जब मध्यरात भए गएको कार्तिक 5 गते सामन्त गोयलले भेटे, त्यसपछि नेपालको राजनीतिमा यस्ता परिदृश्यहरू देखिन थाले, नेकपा त फुटेर माओवादी र एमालेमा विभक्त भइसक्यो, एमालेभित्रको झगडा अध्यावधिक छ, यो सबै कुरा चाहिँ सामन्त गोयलले केपी ओलीलाई भेटेको नतिजा हो भन्छन्, केपी ओलीलाई भारतले साथ दिएछ भन्छन्, किनभने 62-63 आन्दोलन हुँदा त्यति बेला अलिकति भारतीय महत्त्वपूर्ण भूमिकामा बसेका श्याम शरणको
लेख होस् एसडी मुनिका कुराहरू हुन् अथवा अरू अरू नै त्यति बेलाका भारतका सत्तापक्षका मान्छेहरूको कुरा सुन्दा केपी ओली नेपालमा राज संस्था ल्याउन उद्धत छन्, केपी ओली भारतको सहयोगमा बिजेपीको सहयोगमा नेपालमा राज संस्था ल्याउन लागि परेका छन् भनेर उनीहरूले लेखे। बाबुराम भट्टराईले पनि यस्तै आशयको कुरा गरे, मैले मध्यरातमा केपी ओलीले भेटेर कुनै अनिष्ट हुँदैछ भनेर सूचना गरे, केपी ओलीले मानेनन् भने त्यो कुरा खोलेनन् बाबुरामले। अनि प्रचण्डले अस्तिको कार्यक्रममा त अहिलेको राष्ट्रपति प्रणालीभन्दा त राजा ठिक, राजाहरूको क्या शान थियो क्या मान थियो भने, यी सबै कुराले के सङ्केत गर्छ? अब त यसमा दुई तिनवटा कुरा छ। यदि उहाँहरूले राम्रोसँग बुझेर पहिले भनेको भएदेखि पछिको कुरो भन्दैन होला। हिजो गणतन्त्र ठिक छ भनेर भन्ने, गणतन्त्र ठिक भएको मान्छेले फेरि राजतन्त्र किन ठिक भन्छ? भन्दैन, कुनै पनि व्यक्तिले बुझेर भन्दैन। जस्तो कि कुनै शिक्षकले के भनेर पढाउँछ, राजतन्त्र भनेको उनीहरूको एउटा घेरामा बसेको मान्छेहरूले भनेको जस्तो राजाले मान्छन्, कहिले कान्छीको कुरा सुन्छन्, कसैले जु हुजुरीबाट कुरा सुन्छन्, त्यसैले राजतन्त्र स्थिर छैन। राजतन्त्र भनेको कहिलेकाहीँ हावामा लाग्छ, एकजनाले निर्णय गर्छ, त्यस कारण बहुमत जनताले निर्णय गर्ने, प्रतिनिधिले निर्णय गर्ने मात्रै राम्रो हुन्छ भन्दै यसरी विद्यार्थीहरूलाई सम्झाएर गणतन्त्र ठिक छ भने, कुनै एउटा नयाँ कुरा पास गर्नलाई राजाको मुखमा आएर पास हुँदैन नि। गणतन्त्रमा त धेरै एउटै विषयमा धेरैचोटि छलफल भएको हुन्छ, जुलुस हुन्छ, जनसभा हुन्छ, चुनाव हुन्छ, सदनमा कति दिनसम्म छलफल हुन्छ अनि फेरि त्यस विषयमा टिक्का टिप्पणी हुन्छ, महिनौ लगाएर त्यो पास हुन्छ, किनभने त्यो अनिष्ट नहोस् भनेर गरेको। त्यस्तो आउने कुरालाई उहाँले कसरी भन्नुभयो राजतन्त्र राम्रो छ भनेर, राजा ठिक छ भनेर? या त उहाँको ब्रेन खत्तम छ, पागलखानै लाग्नुपर्छ, होइन भने स्पष्टीकरणका साथ भन्नुपर्छ। उहाँ त प्रधानमन्त्री भइसकेको दुई पटक फेरि बन्दुक, भारतको बन्दुक बोकेर भारतको निर्देशनमा लडाइँ गरेको, 10 वर्षसम्म गृहयुद्ध गरेको, जे पायो त्यो बोल्न पाइन्छ कसै? त्यसै भए तपाईँले गल्ती गरे हो त, राजाको विरोध गरेर हत्या हिंसा सबै भयो नि दरबारको, त्यसमा तपाईँको के विचार छ भने के भन्ने? रोने मलामी जाने, अहिले जे पायो त्यो मुखमा बोल्ने? राजाहरू वर्गीय रूपले शोषकै हुन्, यसमा कुनै फरकै छैन, तर कहिलेकाहीँ एक दुईजना राजाहरू देशभक्त हुन्छन् जो साम्राज्यवादको विरोधमा लड्छन्। अब भन्नु पर्यो कि अहिलेको राजाले भारतको विरोधमा सङ्घर्ष गरे हो कि होइन? भुटान र सिक्किम हुनबाट जोगाएको भन्छन् नि त, त्यसपछि गद्दी गएको राजाको भन्नेहरू राजावादी विश्लेषकहरूले पटक पटक हामीलाई भनिरहेछन्। मनमोहन सिंहलाई भुटान बन्न मात्रै स्वीकार गरेको भए बङ्गलादेशमा भएको साक समिटमा मनमोहन सिंहको प्रस्तावमा यदि ज्ञानेन्द्रले भुटान बन्ने प्रस्ताव स्वीकार मात्रै गरेको भए र 46 सालभन्दा अगाडि पनि वीरेन्द्रले त्यही प्रस्ताव स्वीकार गरिदिएको भए न बौद्धल आउँथ्यो, उनीहरूको तर्क है, न राजा ज्ञानेन्द्रले 62-63 पछि राजगद्दी गुमाउनु पर्थ्यो। राजाहरूले हुँदाखेरि आज राजगद्दी त्याग्नु पर्यो, तर देश बुझाएनन् देश बेचेनन् भन्छन् के, त्यो राजावादीहरूको कुरा भयो, तपाईँलाई लाग्दैन त्यो? अब उनीहरूको पनि अब आफ्नै हातबाट राज्य कसरी दिने, सारा दोष उसको टाउकोमा आउने भएको हुनाले त्यो त पहिले त्रिभुवनकै पालामा गर्न खोजेको होइन। तिमी हाम्रो पनि राजा बनिदियो भन्दाखेरि त्रिभुवनले त मानेन, तपाईँहरूको ठुलो देश छ भने अनेक दरबारहरू देखाए, त्यो भनेको तिमीलाई त खतम गर्ने भनेको हो न, त्यति त नबुझ्ने त होइन राजनीतिमा त्रिभुवनले, मेरो म सानो देशकै राजा बन्छु भने त्यसबेला जोगियो। त राजालाई त सही गराएपछि त जाने भएको हुनाले सबै दोष उसको टाउकोमा आउने भएको हुनाले त्यो राजाले हुन्छ भनेपछि सेनाले पनि हुन्छ भन्ने हो नि त्यो। तर सिक्किम त चोग्यालले होइन लेन्डुपले बुझायो नि त भारतलाई, राजाले सही गर्नु परेन, त्यसैले त राजाले त पहिले टिको लगायो नि त्यो सिपाहीहरूको गोली चल्यो होइन दरबारमै, अनि उसको आफ्नो सिपाहीहरू त लडेको मारिदियो, त्यो टिको लगायो गयो, राजाले त गरेन नि लेन्डुपको, यिनीहरू 5-6 जना लेन्डुप हो नि, 5-6 जना सबै लेन्डुप हो। त्यसरी गरेपछि देशको विरोधमा यिनीहरूले
काम गरियो भने इन्डियाको अमेरिकाको विरोध गर्ने भने यिनीहरू अर्को नेपाली लेन्डुबै हो, त्यसमा कुनै शङ्का नगरे। पाँचजना मात्र कि छजना केपी ओली पनि त सामन्त गोयलसँग रात रात सामन्तसँग के कुरा भयो त्यो त हामीले थाहा भएन, उल्टो पनि हुनसक्छ होइन। त्यसो भएको हुनाले जसले जसले यो प्रधानमन्त्रीहरूले खास गरेर अरू मन्त्रीलाई भयो भने हामी त अब कार्यकर्ता नेताले जे भन्छ त्यो गरी आएको हो के गर्ने, पार्टीको नियमै यस्तो छ भनिदिन्छ। तर प्रधानमन्त्रीहरू जति छन् भारतको विरोध गरेन भने अमेरिकाको विरोध गरेन भने यिनीहरू लेन्नु भन्नु फरकै पर्दैन नेपालले लेन्नु। तर अघि एउटा कुरा गरेका थियौँ नि हामीले, राजाले सही गर्यो भने त देशै जान्छ भन्नुभयो नि तपाईँ। राजालाई एउटा आशा के हुन्छ अरे भने म मरे भने पनि देश रह्यो भने कम्तीमा मेरो छोरो त राजा हुन्छ भन्ने लोभ हुन्छ राजालाई। तर नेतालाई त केही छैन, जता गए पनि जे भए पनि देशै बेचे पनि मेरो के जानेवाला छ र भनेर नेताले चाहिँ देशै बेचिदिन्छ भन्छन् क्या। त्यो बेमान नेताहरूको होला, तर सबै नेपाली नेताहरू नेपाली जनताको त्यस्तो होइन। किनभने सामन्तवादी व्यवस्थामा र उपनिवेश र अर्ध उपनिवेश देशहरूमा सबभन्दा कमजोर बिन्दु भनेको राजै हुन्छ के, राजतन्त्रै हुन्छ। उसले एकजनाले दिएपछि जाने भयो नि त, अरू ठाउँमा जाँदैन, लड्छ लड्छ लड्छ, धेरै लडाइँ गरेपछि सारा जनतामा रगत बगेपछि अनि लास्टमा मात्रै जान्छ। तर कमजोर बिन्दुहरूमा त्यो राजतन्त्रै कमजोर बिन्दु हुन्छ। तर आज तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने राजा खोज्ने, राजा आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ भन्ने मान्छेहरूको सङ्ख्या अधिक भएको छ। अझै भन्ने हो भने गणतन्त्र ल्यायौँ भनेर गर्व गर्ने नेताहरूप्रति जनताहरू आज यति आक्रोशित छन्। सबैभन्दा बढी आक्रोश प्रचण्ड र बाबुरामप्रति छ जनताको। 62-63 बेलाको मलाई याद छ, राजा ज्ञानेन्द्रको नाम लिँदा मान्छेहरूले चौबाटोमा भेटे भने कुट्थे। आज ज्ञानेन्द्रको नाम लिँदा फुलमाला लाउनुपर्ने अवस्था र बाबुराम प्रचण्डको नाम लिँदा कुटै खानुपर्ने अवस्था आयो, यो किन भयो त? षड्यन्त्र भनेको यस्तै हो। हिन्दुस्तानको षड्यन्त्रमा यी नेताहरू लागे, राम्रो काम गरेनन्, उल्टा उल्टो काम गरेपछि जनताले घृणा गर्यो। अब राजालाई इन्डियाले अगाडि सारेर रा। जनताले धोका दिन खोज्यो भने राजतन्त्र ल्यायो भने भोलि नै इन्डियामा सही गर्छ त्यसले, राजाले भोलि नै गर्छ। किनभने त्यो त अरूले ल्याएको राजा भयो नि त, अरूले ल्याएपछि अरूले जे भन्छ त्यही गर्छ। भनेपछि गणतन्त्र पनि अरूले ल्यायो भनेर पुष्टि भएको हो अब नेपालमा, कि आफै आएको गणतन्त्र नेपाली जनताले ल्याएको? 62-63 आन्दोलनमा त तपाईँ पनि अग्रमोर्चामा हुनुहुन्थ्यो। तर एउटा कुरा याद गर्नुहोस्, गणतन्त्रको निम्ति भनेर सङ्घर्ष गरेर त्यो लेखिएको छैन के, त्यसैले जनतन्त्र लेखेको छ। त्यो प्रजातन्त्र भन्ने कुरोमा हामीले प्रश्न उठायौँ, यहाँ किन यो जनतन्त्र भन्ने शब्द आयो भनेर। अब जनतन्त्रको व्याख्यापछि गणतन्त्र गर्ने इन्डियाको चाल हो। अब उसले के बुझ्यो भने यो नेताहरू सबैलाई ठाउँमा ल्याउन सकिन्न, बरु एकजना राजाबाट हस्ताक्षर गराएपछि ठिक भने त्यो बाटो। त्यो पनि एउटा एक प्रकारको अब अर्को विकल्प थाटिराखेको, यो नेताहरूबाट भएन भने उसैबाट भयो भने फुत्काउँ भनेर। त्यस कारण यो षड्यन्त्र भइरहन्छ अन्तिम दिनसम्म, राजनीति एकै दिनको होइन। तर तपाईँले भनेको कुरा र सिपी मैनालीले भनेको कुरामा काहीँ कतै मैले एकमत पाइरहेको छु। जस्तो सिपी मैनाली के भन्नुहुन्छ भने 12 बजे सम्झौतामा राज संस्था फाल्ने कुरा काहीँ पनि उल्लेख थिएन, त्यो कहाँबाट आयो? माओवादीले कयौँ दिनसम्म संसद अवरुद्ध गर्यो गणतन्त्र घोषणा नगर्ने हो भनेपछि 2064 संविधान सभाको पहिलो चुनावबाट गणतन्त्र घोषणा गर्ने भन्ने निर्णय भएपछि माओवादी ब्याग भयो, उहाँले भन्नुभएको छ। 12 बजे सम्झौतामा काहीँ पनि गणतन्त्र थिएन, जुन कुरा चाहिँ नि हामीले पछि विरोध पनि गऱ्यौँ, हामी 7 दल भएर त्यहाँ गए तापनि त्यो विरोध रह्यो हाम्रो भनेर उहाँले भन्नुभएको छ। के तपाईँ पनि त्यही भन्नुहुन्छ, गणतन्त्र भन्ने कुरा, राज संस्था फाल्ने भन्ने कुरा काहीँ थिएन, माओवादीहरू भारतबाट प्रयोग भएरै आएको हो गणतन्त्र नेपालमा? त्यो त 10 चोटि भनेको हो नि त्यो। तर त्यो उनीहरूको मलाई एउटा याद छ, उनीहरूको हामी 7 दलमा भए पनि हामीलाई जानकारी नदिएर तिनीहरू गएकै रहेछन् है। त्यसमा मानेन्द्र समूह पनि गएको होइन रहेछ, हामी पनि होइन, हामीलाई बताएकै होइन। तर गिरिजा प्रसाद कोइरालाजी बिरामी भएको बेलामा म बिरामी हेर्न गएको थिएँ, अनि गिरिजा बाबु दिल्लीको फोन भनेर दियो है सचिवले, अनि सिद्धौलाजी हुनुहुँदो रहेछ है, किन त्यहाँ यतिका दिनसम्म बसेको, तिम्रो कन्सियन्स चाहिँ त्यही हो कि के हो, त्यही बस्छ त्यसो भए भनेर धेरै
भन्नुभयो बिरामी मान्छे पछि त्यो उनीहरूको भित्री कुरा भएपछि म उठेर आएँ हेर्नुहोस् है त्यसपछि थाहा भयो कि त्यहाँ के हुँदैछ खिचडी पाक्दैछ भनेर म त्यसपछि जुम्ला गएँ जुम्लाबाट नेपालगञ्ज आउँदाखेरि बाटैमा त्यो हवाईजहाजको र होटेलको बाटैमा फोन आयो शीतलदाजीले फोन गर्नुभयो तपाईँलाई अनि गिजाबाबु कुरा गर्नुहुन्छ भनेपछि हामीले मोटरलाई किनारमा राखेर एकचोटि सुनौँ पहिले भनेपछि सुनाएँ शीतलदाजीले यो त राम्रोसँग त्यो कापी नहेरिकन हुन्न यो यसमा त अब विश्वसनीय शक्ति के छ यसमा र अर्काको भरमा त काम गर्नुहुन्न सेनाको कुरा हुन्छ जस्तो कि कोरियाको मैले उदाहरण दिएँ कोरियाको एक वर्षको निम्ति बनाएको अहिलेसम्म त्यहाँबाट सेना हटेको छैन त्यस कारण यो हुँदैन भनेर मैले भनेँ होटेलमा पुगेँ होटेलमा पुगिसकेपछि माधवजीको फोन आयो साथीहरू त्यहाँ सबै मिटिङमा रहेछन् अनि यो विषय त छलफल गर्नुपर्ने विषय हो है भनेर मैले फोन राखेको थिएँ चट्टा हाम्रो साथीहरूले भन्नु यहाँ त पत्रकार सम्मेलन बोलाइसकेका छ त्यस कारण अरूले सबैले सही गरे हामीले मात्रै सही गर्न बाँकी छ भने तर विरोध पनि त गरेको त्यति बाहिर आएन नि त तपाईँहरूको किन म बताउँछु नि त्यति भन्नासाथै हामीले के भन्यो भने यिनीहरूले अब हामीले त्यो त्यहाँ अब त्यहाँबाट बाहिर सही नगरेपछि त्यहाँबाट हामी बाहिर आउने भयो हामीले त केही पनि थाहा दिने भएन यिनीहरू त्यसपछि सही पनि गर्ने सङ्घर्ष पनि गर्ने अब नयाँ लडाइँ मोर्चा नयाँ हुने भयो अलिकति धुलमुनी भयो क्या सही पनि गर्ने सङ्घर्ष पनि गर्ने नगरे भए हुन्थ्यो नि सही ल नगरा भए हामीले थाहै नपाउने नि त्यसपछि हामीले के भन्यौँ त्यसपछि नेपालगञ्जमै तिनवटा पत्रकार सम्मेलन गऱ्यौँ जनसभा गऱ्यौँ पश्चिमाञ्चलमा सबै ठाउँमा गऱ्यौँ डेलिगेसनमा हामी पुग्यौँ ती सबै ठाउँमा अरू पार्टीको मान्छेहरूलाई पनि ल्याएर राति त आइहाल्यो नि त्यो एउटा व्याख्या गरेर हामीले त्यसको विरोध गऱ्यौँ त्यसपछि काठमाडौँ आयौँ यो मधेसबारीहरूको उनीहरूको अफिस थियो हाम्रो रङ्गशालाको अगाडि त्यहाँ सबै पार्टीको मिटिङ बस्यो हामीले त्यो कुरो भन्यौँ भनिसकेपछि त्यहाँ त सारा पार्टी गन्जा गोल टुक्रा टुक्रा काङ्ग्रेसमा पनि यो अर्जुन नरसिंह किशोरले कहाँ हुन्छ के हुन्छ त्यहाँ पनि एमाले पनि मधेसबारी दलमै गन्जा गोल अनि गिरिजाबाले मलाई भने तपाईँले यस्तो कुरो नभने पनि हुने भन्नु हामीले बुझेको यही हो हामीले बताउनु भएन सबै कुरो त्यस कारण हामीले त आफ्नो कार्यकर्ताले बुझाउनुपर्छ जनताले बुझाउनुपर्छ हामीले जे बुझेका छौँ त्यो भन्यो भनेपछि त्यो बैठकमा त कुरै भएन नि पछि त्यो कहाँबाट घुसाइयो त त्यो हजुर कहाँबाट घुसाइयो राज संस्था फान्ने भन्ने कुरा राज संस्था छँदै थिएन कसले गर्यो त्यो पछि कसले ल्यायो त्यो थाहा छैन पछि यिनीहरूले जो यहाँ हाम्रो सभा भवनमा सम्झौता गरियो नि हामी थिएनौँ नि त्यसमा विस्तृत शान्ति सम्झौता हामी थिएनौँ अनि त्यसमा हामीले बोलाउँदाखेरि त्यहाँ मिटिङ बस्दैछ हामीले बोलाएपछि हामीले त्यो दस्तावेज पनि देखाएको छैन हामीले शङ्का लाग्यो हाम्रो यहाँ राष्ट्रिय भेला भइरहेको छ हाम्रो त भेटेको छ हामी आउन सक्दैनौँ भने हामी गए त्यस बेलादेखि हामी मिटिङमा गएनौँ त्यसो हो भने बाह्र बुधे सम्झौता षड्यन्त्रमूलक ढङ्गले ल्याइएको थियो र भारतको हस्तक्षेप थियो भन्ने कुरा तपाईँले त्यति बेला बुझ्नु भएको थियो इन्डियाको उसमा भएको हो भनेर हामीले भन्यौँ पछि त उनीहरूको सरकारी मान्छेहरूले नै यो हामीले ड्राफ्ट गरेको भनिदियो नि त्यो पनि अरब देशमा गएर भएको इन्डियन मिनिस्टरहरूले तर तपाईँ यसो भन्नुहुन्छ डाक्टर बाबुराम भट्टराईको केही दिन अगाडि एउटा अन्तर्वार्ता सार्वजनिक भएको थियो उहाँ यो कुरा ठाडै अस्वीकार गर्नुहुन्छ उहाँ के भन्नुहुन्छ भने बाह्र बुधे सम्झौता खासमा रोल्पामा भएको थियो छुट अरू कुरै सुन्नु पऱ्यो भने त पूर्ण छुट हो किन भनेदेखि नारायण काजी त उहाँहरूको हो नि त दिल्लीमा बसेर हामीले हामीले ड्राफ्ट गरेको भनेर ड्राफ्टमा यिनीहरूको झगडा छ मैले गरेको र त्यसले गरेको पहिला त सिसाकलमले लेखाएको थियो अरे होइन अनेक अनेक त्यो सबै दिल्लीमा भएको उहाँ के भन्नुहुन्छ भने सम्झौता रोल्पामा भएको थियो गिरिजाप्रसाद कोइरालाको स्वास्थ्य र सुरक्षाको दृष्टिकोणले हामीले भारतमा गरेका हो अनि पत्रकारले सोध्नुभयो कि नारायणमान बिजुक्सेल त यसो यसो भन्नुहुन्थ्यो उहाँ त मान्नुहुन्न उहाँलाई के थाहा छ र थाहा नपाएर बोल्नु भएको नारायणमान बिजुक्से जिउँदो त प्रचण्ड र बाबुराम हामीले सोध्नु न नारायणमान बिजुक्सेल सोधेर हुन्छ भनेर उहाँ आक्रोशित हुनु
अब उनीहरुको निर्णय राजासँग भेट्ने निर्णय इन्डियाले भनेको हुनाले त्यो कार्यक्रममै असफल भयो, त्यसकारण त्यसलाई ज्यान सजाय दिने घोषणा गरेको नि। कसलाई? त्यो भट्टराईलाई नै। बाबुरामलाई? बाबुरामलाई। कहिले के कुरा हो यो? राजासँग यिनीहरूले बेलायतमा भेट्ने थियो। हेर्नुहोस्, जनयुद्ध हुँदा ताकै होइन, आन्दोलनको बेलामा हाम्रो पनि आन्दोलन चलिरहेको थियो नि 62-63 कै। अँ, यिनीहरू 12 बुधे भइसकेपछि यहाँ आइसकेका थिएन, यिनीहरू सार्वजनिक भएको थिएन, सार्वजनिक यता आइसकेका थिएन। के हो भन्नु त? त्यस्तो थियो, अनि बेलायतको एउटा होटेलको अगाडि त्यहाँ यो सुरक्षाका मान्छेहरू पनि गइसकेका थियो त्यहाँ। अनि अब नेपालको सरकारको तर्फबाट यिनीहरूलाई बङ्गलादेशमा आऊ अलि सुन्नु दिएन, बङ्गलादेशमा आऊ, बङ्गलादेश देशबाट हामी लैजान्छौँ, बङ्गलादेशले दिने होला नि, त्यहाँ दिन्छौँ। त्यो यिनीहरू कहाँ जर्मनमा जाने भयो, जर्मनमा गइसकेपछि एउटै पासपोर्टले त बेलायत सबै ठाउँमा जान पाएन त्यस बेला, तर यिनीहरूले मानेन, होइन सब ठिकठाक हुन्छ यो हामी आउँछौँ भनेर मद्रासको उसमा गएपछि नक्कली पासपोर्ट भेटाइदिए रहेछ है उनीहरूको, रामेछापको गजुरेलजीलाई, सिन्धुलीको, अँ सिन्धुलीको, अब त्यो भेटाइदिए रहेछ, पक्रिहाल्यो, त्यो सिद्धियो, त्यो कसरी थाहा भयो, कसले गरेको यो भनेपछि बाबुरामले बतायो भने थाहा भयो, अनि बाबुरामलाई ज्यान सजायको निर्णय गरेको थियो। ए, माओवादीले? माओवादीले। भनेपछि हरिबोल गजुरेललाई पक्राउ पर्ने सबै कारक बाबुराम भट्टराई नै उनको कारणले हो? गजुरेल चाहिँ कुन चाहिँ हो? गजुरेल त सिपी गजुरेल, सिपी गजुरेल, सिपी गजुरेल, बाबुरामको कारणले पक्राउ परे हुन् हो, तर मैले उहाँसँगै उनीहरूले भनेकै त्यही हो बाउनुहोस्। अनि इन्डियाले सोध्यो, तिमीलाई सत्ता चाहियो कि बाबुरामको टाउको? भनेपछि सत्ता चाहिएको, सरकार हामी दिन्छौँ भनेर अनि गरेको त्यो। त्यसपछि 12 बुधे भयो त्यो होला, तर सिपी गजुरेलले त मान्दैन त, तपाईँले बाबुराम भट्टराईहरूले अथवा माओवादीले नै पक्राउ गराएको भन्छ नि, के हो मोहन वैद्यलाई पनि त्यसै गरी पक्राउ गराइयो, तपाईँले गराइयो, के हो भन्दाखेरि होइन यो एक्सिडेन्टली भएको हो, कसैले गरे होइन भनेर सिपी गजुरेल भन्छन् मैसँग भनेर। अब त्यो कुटनीतिक कुरा हो नि, उनीहरू त्यहाँ वर्षौँ बसेको, अब संसदीय टोली नै त्यहाँ गयो नि इन्डियामा एकचोटि, उनीहरूकै मान्छेहरू पनि थिए नि, एउटा 5-स्टार होटलमा, यो होटलमा तपाईँको प्रधानमन्त्री 8 वर्ष बस्नुभएको भनेर सबैले डोल्पा र रोल्पा भन्थे, उनीहरू त्यहाँको मान्छेले यहाँ 8 वर्ष बस्नुभएको भन्थे। तर तपाईँले यति बुझ्नुभएको रहेछ, यति थाहा पाउनुभएको रहेछ, बाबुराम भट्टराईले त तपाईँको त्यो थाहा पाएको कुरालाई अस्वीकार गर्दै प्रचण्ड र बाबुराम जिउँदो हुँदासम्म बिजुक छेले किन सोध्नुपर्ने कुरा हामीले सोध्नुहोस् न भन्छन्। उसलाई उसको त जान जाने थियो, इन्डियाले बचाइदिएको हो, अब त्यस कारण भन्नु हुने नहुने। भनेपछि रोल्पाको कुनै ठाउँमा बाबुरामलाई बन्दी बनाएर राखेका थिए प्रचण्डहरूले, त्यो भारतले सुईको चाहिँ कहाँबाट पायो? त्यो चाहिँ त्यो त उनीहरूको त सबै उनीहरूको को व्यक्ति उनीहरूको हो, को व्यक्ति भारतको थाहै छैन तिनीहरूलाई। मैले पहिले पनि भने नि, चेन अफ कमान्डै दिल्लीमा छ, उनीहरूको बडीगार्डै उनीहरूको होइन, त्योभन्दा के चाहियो? मैले त बार बार भनेको थिएँ, जस्तो कि ठुलो शक्तिसँग मिलेपछि कस्तो हुन्छ भने, सिगमन्ड रेलाई त मारिदियो, राष्ट्रपतिले मारिदियो, उसको जान गएर अमेरिकामा गएर पत्रकार सम्मेलन गर्यो, यो अमेरिकाले मेरो लोग्ने मारेको हो भनिदियो है। यही कुरा दक्षिण भियतनाममा त्यहाँको राष्ट्रपति थ्युकीलाई मारिदियो उनीहरूकै सिपाहीले, यिनीहरूले पनि मार्छ ल, इन्डियाको विरोधमा यिनीहरू बोल त सिधै गोली हानिदिन्छ। प्रचण्ड बाबुरामलाई? बाबुरामलाई त मार्नै परेन नि, त्यो उसले जे भए भए पनि गर्ने मान्छे, त्यसैले प्रचण्डले पहिले मेरो ज्यानको मुस्तार छैन भनेर बोल्यो नि, त्यस कारणले भनेको हो। को चाहिँ आफ्नो, को चाहिँ उनीहरूको थाहै छैन, भारतीय नागरिक नेपालीहरू कति होला उनीहरूको फौजमा? त्यसो भए नि राजासँग भेटघाट गर्न यिनीहरू किन जान चाहन्थे विदेशमा? तपाईँले भन्नुभयो नि अघि बेलायतमा भेट्न जाएको कुरा, सम्झौता गराउन खोजेको हो। त्यो 7 दलसँग 12 बुधे सम्झौता नभएको भए के राजासँग हुन्थ्यो? राजासँग नभएपछि यता भएको हो सम्झौता? गर्नै दिएन नि, मैले बोलेको थिएँ पहिले जनसभामा, 7 दलको जनसभामा, किन हुँदैन ल,
त्यसबेला ढाकामा गर्नुहुन्थ्यो, श्रीलङ्कामा गर्नुहुन्थ्यो, कराचीमा गर्नुहुन्थ्यो, जापानमा, सबै ठाउँमा गर्नुहुन्थ्यो, दिल्लीमै किन गर्नुपर्ने, अरू ठाउँमा किन गर्नु नहुने। तर हामीले याद गर्नुपर्ने अगाडिको गेटले स्याल बाहिर निस्कला, पछाडिको गेटले बागावला, त्यसमा सोच्नुपर्ने विषय हो भने भनेको थिएँ। त्यो जनसभा दुई ठाउँमा, एउटा त्यो सभाभवनकै अगाडिको जनसभामा पनि साथसाथै त्यहाँ काठमाडौँको जनसभा पनि भने मैले यो यो यही वाक्य। यदि राजासँग सम्झौता भइदिया भए नि, माओवादी र राजाको बिचमा सम्झौता भइदिया भए, यो हाइपोथेटिकल क्वेसन पनि होला, काल्पनिक क्वेसन, त्यो सम्झौता गर्न दिँदैन, भारतले दिँदैन थियो? मैले भने नि उनीहरूको ज्यान जान्छ। त्यसो भए अहिले प्रचण्डले नि त्यसरी फालेको राज संस्था, कर्णेल बक्सीले त पटक पटक बोलेका छन् हामीले माओवादीलाई नेपालको राज संस्था फाल्नलाई मात्रै प्रयोग गरेका थियौँ, उनीहरू अलि बढी भए भनेको भिडियो क्लिप त हामीले सुनिरहेछौँ। त्यही हो नि त, सार्थ त्यही हो नि। अनि त्यस्तो प्रचण्ड अहिले चाहिँ राजाको शान र मानको बयान गर्न थाले, राष्ट्रपति भन्दा त राजै ठिक भन्न थाले, यो प्रचण्डको यो बोलीको अर्थ र तादम्यता चाहिँ के छ यसको अन्तर्निहित? त्यसले फेरि अर्को बोली बोल्छ, मर्ने बेलामा के बोल्छ त्यो हेर्नु होला प्रचण्डले। जसले पनि मान्छे के हुन्छ भने जीवनभरको पाप गर्छ है, आखिरमा मर्ने बेलामा त्यसले सबै सत्य बोल्छ, ओग्लन्छ, त्यो हो। अब हेर्नु छ मर्ने बेलामा के भन्छ त्यही हो। तर एउटा अचम्मको कुरा के भयो भने, बाबुराम भट्टराईले नि केही दिन केही महिना अगाडि राजाको बयान गरे, वैशाख 13 केपी ओलीलाई भेटे, अनि देशमा ठुलै अनिष्ट हुँदैछ भनेर केपी ओलीलाई भनिदिए, त्यो अनिष्टको पोको खोलेनन् बाबुरामले, थपकी आयो, यसो इन्डियाले मलाई भन्यो भन्यो होला नि त, राज संस्था आउने, गणतन्त्र जाने, संघीयता जाने, धर्मनिरपेक्ष मैले छोडिदिनु पऱ्यो नत्र यस्तो हुने भयो भन्ने होला नि त, त्यो इडियोलोजिकली नै हामीले हेर्ने भयो भने हो भने त्यही भनेको उसले छोड्दैन भन्यो होला सिधै। ए, केपी ओलीले छोड्नु भनेर सन्देश दिएर गएको हो बाबुराम? राजाले ल्याउने भयो के, इन्डियाले यस्तो भन्यो मलाई भन्यो होला, म छोड्दैन भन्यो होला सिधै। अनि प्रचण्डले पनि फेरि अहिले आएर राजा खोज्नु, बाबुरामले पनि राजाको डर देख्नु, के साँच्चीको राज संस्था आउनु थाल्यो हो? अब त्यो इन्डियाले के गर्छ, त्यो तर्साएको मात्रै हो कि साँच्चै ल्याउन खोजेको हो? इन्डिया बाहेक कसैले भनिसक्दैन त्यो कुरा, अमेरिकाले पनि भन्दैन, अमेरिकाले राजा राख्दैन नि, जहाँ त राजा फाल्दै गरेको छ त्यसले। अफगानिस्तानमा राजा फेरि गयो नि एकचोटि, तिमी राजा भन्ने बम बनिदिनु पऱ्यो भाग्यो। दक्षिण भियतनाममा राजा हटाएर त्यो ठुकीले ल्याएको अमेरिकाले नै हो, साथसाथै कम्बोडियामा राजा खतम पारेको उसैले हो, उसले राजा नेपालमा पनि राजा फालेको पश्चिमाले नै हो, त्यो त थाहा भएको छ नि। त्यस कारण इन्डियाले गर्यो भने इन्डियाले मात्रै ल्याउनु सक्छ उसले। जस्तो इन्डियामा पनि 2014 अगाडि काङ्ग्रेस आएको सरकार थियो, अलिकति वेस्टहरूबाटै त्यो सरकारमा प्रभाव थियो भन्ने कुरा हामी बुझ्छौँ, र हिन्दू धर्म र राज संस्थाप्रति अलिक अनुदार नै मानिन्थ्यो, त्यसपछि राजा फाल्न सहयोग भयो। अब बिजेपी आएको छ, मोदी आएको छ, मोदीको चाहिँ राज संस्था र हिन्दू धर्मप्रति अलिकति आकर्षण छ, उनीहरूकै सहयोगमा फेरि राज संस्था फर्किन्छ भन्छन्, तपाईँले यो तर्कलाई कतिको बोलियो मान्नुहुन्छ? त्यो अब त्यो भारत भनेपछि जो सरकारमा छ त्यो हो नि, जो सरकारमा छ भने हिन्दू हिन्दू कट्टर हिन्दूवादी हो नि, लजिकली त्यो आउँछ। अब त्यो त हाम्रो पनि राजा भनेर त्यो के युपीको त्यो बाबा मुख्यमन्त्री त्यही भनेर हिँड्छ आदित्यनाथले। त्यसो भएको हुनाले इन्डियाको त्यसमा त सिधै भन्ने तिनीहरू, त्यहाँ यो नयाँ कुरा भएन। तर यो कुरो राजा आउने भएको हुना इन्डियाले राजा ल्याइन्छ, फेरि यो किचिकिच छोड भन्ने होला, त्यसले छोड्दैन भने होला त्यो। तर प्रचण्ड पनि राज संस्थाप्रति आकर्षित हुने, सडकमा पनि राजा चाहियो भन्ने, प्रचण्ड हिजो जनयुद्ध गरे 52 कहाँ गरे के गरे त्यो तपाईँले भनिहाल्नुभयो, कयौँका कोखृत्ये कयौँका काखृत्ये, कयौँका सिन्दुर पुच्छे कयौँ टुरा भए, त्यसरी उनी चाहिँ त्यही जगमा टेकेर त्यही लासमा टेकेर गणतन्त्रको बाटोमा गएको देखिया थियो नि त। अब हेर्नुहोस् भन्ने जसलाई सुन सेन्चुरी तौल्ने है, मान्छे एकचोटि तौल्ने भन्छ। अब यो प्रचण्डले घरिघरि फेर्दाखेरि त्यसको के बुद्धि पनि भएको मान्छे होइन, अब उसँग अर्कै कुरो गऱ्यो भने भोलि अर्कै कुरा गर्दैछ,
मेरो ज्यान जाने भएको हुनाले मात्रै भनेको न त किन भन्थ्यो भनिदिन्छ अब के ठेगान छ उसको घरिघरि कुरा फेर्ने मान्छेको त्यसो भए अब अन्तिम अन्तिमतिर छु म यतातिर पाँच पूर्व प्रधानमन्त्रीहरू छन् उतातिर एकजना बालवाला प्रधानमन्त्री र मधेसका महन्तो र राजेन्द्र महतो उता छन् यस्तो देखिया छ अहिलेको समीकरण यसमा माधव नेपाल आफ्नो पार्टीको प्रधानमन्त्रीलाई हटाउनुपर्छ र शेरबहादुरलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर यता आछन् कम्युनिस्टहरूको जगमा बसेर शेरबहादुर प्रधानमन्त्री बन्न खोज्दैछन् हेर्नुहोस् है एउटा मधेसी दल बाहेक उपेन्द्र पनि कम्युनिस्ट कम्युनिस्ट नै हो ल ती सबै कम्युनिस्टको जगमा बसेर यता शेरबहादुर प्रधानमन्त्री बन्न खोज्दैछन् यता केपी ओली चाहिँ मधेसी दलहरूले ल्याएर उपेन्द्र र के अरे राजेन्द्र र महन्त ठाकुरले बोकेर केपी ओली सुरक्षित हुन खोज्दैछन् भनेपछि यो कस्तो खालको जब माधव नेपालले भने कि मलाई त प्रधानमन्त्रीको अफर आयो केपी ओलीबाट म त्यो पनि मान्दैन तर म विपक्षी गठबन्धनलाई धोकै दिन्न बरु प्रधानमन्त्री छोड्छु भनिरहेछन् माधव नेपाल अर्काको पार्टीको सांसदलाई चोरेर ल्याएर प्रधानमन्त्री बन्ने तयारी छ यता प्रचण्डले भन्छन् शेरबहादुर देउवा केपी ओलीभन्दा सयौँ गुणा कम्युनिस्ट रहेछन् है अब कस्तो खालको राजनीति हो तपाईँ यहाँ भक्तपुरको यो ठाउँमा बसेर नि त्यो राजनीतिलाई कसरी हेरिरहनु भएको छ यो कस्तो फोहोरी खालको राजनीति भयो तिनीहरू एक त कम्युनिस्टै भएनन् मैले पहिला शेरबहादुर पो कम्युनिस्ट भएछन् त अब त त्यही त कम्युनिस्टै भएनन् यिनीहरू यदि साँच्चै यिनीहरूले कम्युनिस्ट दावा गर्छन् भने उनीहरूलाई भन्नुपर्छ कम्युनिस्ट घोषणापत्रमा लेखेको छ सामन्तवर्गको विरोधमा पुँजीपति वर्गले सङ्घर्ष गर्छ भने पुँजीपतिलाई सहयोग गर्ने कम्युनिस्टहरूले मजदुर वर्गले भनेको थियो अनि सामन्तलाई खत्तम पारेर पुँजीपति वर्ग सत्तामा आएपछि तिनीहरूको विरोधमा मजदुर वर्गले सङ्घर्ष गर्ने खत्तम पार्ने त्यो हो अब यी कस्ता कम्युनिस्टहरू होलान् कि प्रचण्ड त्यो शेरबहादुर देउवालाई ल्याएर गद्दी दिने केपी ओलीले फालेर त्यो सिद्धान्त कतै पनि मिल्दैन कम्युनिस्ट हो भने कम्युनिस्ट होइन भने त जे खान्छ के खान्छ गोबर खान्छ के खान्छ खान्छ त्यसमा केही भन्नु छैन हेर्नुहोस् है कम्युनिस्ट हो भने कम्युनिस्टको चरित्र त आउनु पऱ्यो नि त होइन हामी कम्युनिस्ट होइन हामी त जे पनि खाने अगोरी बाबा हौ भनेपछि कसको के लाग्छ होइन अब शेरबहादुरले त कम्युनिस्ट देख्न थाले प्रचण्डले सयौँ गुणा केपी ओलीभन्दा कम्युनिस्ट भइसक्यो अगोरी बाबाहरू हो नि फरकै पर्दैन मुखमा ज्याए त्यो बोल्नुहुन्छ माधव नेपालको रोल चाहिँ के थियो के हो भूमिका चाहिँ के हो यस्तो न घरको न घातको छ न यता न उता अनि शेरबहादुर भन्छन् लडाकु नेता हो माधव नेपाल भनेर प्रशंसा गरिरहेको लडाकु रे लडाकु पार्टीभित्र विद्रोह गर्ने खालको विद्रोही नेता लडाकु नेता भन्छन् प्रचण्ड भन्छन् उहाँ चाहिँ रियल लिडर उहाँ हो केपी ओली पनि नेता हो भन्छन् है खासमा अनि तपाईँले चाहिँ घर न घाटको भनिदिनुहुन्छ के भएको यस्तो दृष्टिकोण हो नि अब आफ्नो पार्टीमा उपद्रव गरेर शत्रुसँग मिल्ने त यो त कुनै तर्क त होइन अझै रामायणमा जाने भने विभीषण जस्तो भए हो रावणलाई धोका दिएर रामसँग मिल्दाखेरि रावण विभीषणलाई पूजा गर्दैन नि त फेरि अहिलेसम्म विभीषणको मन्दिर कहीँ देखाएको छैन मैले सुनेकै छैन रावणको छ बरु रावणलाई त मान्छन् नि दक्षिणमा त रावणको पूजै हुन्छ दक्षिण भारतमा वीर बहादुर लडाइँ मर्छ अब हिन्दू धर्मशास्त्र अनुसार त लडाइँमा मरेको त स्वर्ग जान्छ काहार खत्तम हुन्छ नि त तर उहाँले त म विद्रोही हुँ म केपी ओली प्रवृत्तिसँग मिल्दा पनि मिल्दैन पार्टी फोडेर नयाँ पार्टी बनाउँदा नि बनाउन्न अरू पार्टीमा पनि जाँदैन तर एमाले भित्रै बसेर विद्रोह गरिरहन्छु भन्नु त्यसो भए अब ओली चाहिँ प्रधानमन्त्री नछोड्ने प्रधानमन्त्रीको निम्ति लड्ने मान्छे रहेछ त्यस कारण ओली चाहिँ बेठिक अब त्यसो भए माधव नेपाल के को निम्ति लड्दै समाजवादको निम्ति लडेको हो कि गणतन्त्रको निम्ति हो कि प्रजातन्त्रको निम्ति हो म प्रधानमन्त्री हुँदै भनेर लेखेर भन्नु त अहिले अनि पत्ता लाग्छ केपी ओलीको प्रवृत्ति विरुद्ध लडे अरे त्यो भनेको प्रधानमन्त्री हुने न हो प्रधानमन्त्री हुने प्रवृत्ति त्यसो भए त्यो प्रवृत्ति उसँग छ कि छैन त्यो देखाउनु त्यसो भए नि अध्यक्षज्यू अन्तिममा अब समाधान त निकालौँ न अब यी सबै भद्रगोल देख्दाखेरि तपाईँको एउटा राजनीतिक हाइट छ जुन शीर्ष नेतृत्वमा बसेर धेरै लामो समयसम्म नेपालको राजनीतिमा क्रियाशील पनि रहनुभयो अब
कि राजा आउनु समस्याको समाधान हो अथवा चुनाव हुनु समस्याको समाधान हो अथवा संसद पुनर्स्थापना हुनु समस्याको समाधान हो, यो सम्पूर्ण कुराको स्थायी समाधान के हो? तिनवटा कुरा तपाईँले गर्नुभयो। राजाले त कहीँ समस्या समाधान गर्ने छैन, पहिलेदेखि भनिआएको केटाकेटी बेलाको लुगा अहिले ठुलो मान्छेले लगाउँदाखेरि त ठिकै हुन्न, त्यो समाधान होइन। संसदको पुनर्स्थापना अस्ति भइसकेको छ, त्यसले पनि काम गरेन। अब एउटै मात्रै समस्या चुनाव, अरू के हो? चुनाव बाहेक अर्को कुनै समस्या समाधान छैन? छैन, स्थायी समाधान हो चुनाव। स्थायी त संसारमा केही पनि छैन, होइन। अहिलेलाई सबभन्दा तिनवटा मध्ये एउटा समाधान यही हो। यसले के गर्छ भने जनताको आदेश हो, जनताको आदेश हामीले चिताएको भन्दा पनि फरक आउन सक्छ, तर त्यसलाई मान्नुपर्ने हुन्छ। हेर्नुहोस् है, जनताको आदेश, त्योभन्दा जनताको ठुलो आदेश के? संसद छैन। त्यसकारण त्यसको परिणाम मैले पहिले फेरि भन्छु, त्यसले दुधका दुध पानीका पानी भन्छ नि है, बोलीलाई जे जे भन्नुपर्ने हो त्यो सबै आउँछ, बोलीसँग पनि सोध्छ जनताले, हरेक जिल्ला जिल्लामा सोध्ने भयो त्यो, अरू यो पाँचजना नेताहरूले पनि सोध्छ, पाँचजनालाई, तिमीहरू प्रधानमन्त्री हुँदाखेरि कसको बलमा प्रधानमन्त्री भएको, के खायो, के गर्यो, सबै आउँछ नि त। त्यो बोले त प्रधानमन्त्री बन्ने त्यो लोभी नै भयो अरे, तिमीहरू प्रधानमन्त्री बन्ने कि नबन्ने, त्यसो भए तिमीहरू प्रधानमन्त्री बन्ने होइन होला है भनेर सोध्यो भने के भन्छ? त्यो त अहिले भन्दैन, भन्छ कि लेखेर राख हामी हुँदैन भन्ने हो कि के भन्छ? हेरौँ त, यिनीहरू त पदकै निम्ति झगडा गरेको हो, पद किनभने पैसाको निम्ति, पैसा भनेको ठेकदार ठेकदार ब्ल्याक मार्केट सबैको नेता हो यिनीहरू, यसरी सिधा बोल्छु म। किन देश विकास गरेन? ब्ल्याक मार्केटहरू देशद्रोहीहरू सबै सँगै सँगै राखेर, तस्करहरू सबै राखेर, सबैलाई सधैँ सिधा दिएर अनि देशको विकास हुन्छ? खोइ त आफ्नो आफ्नो पालामा देश विकास गरेको खोइ यिनीहरूले, कोही चार पाँचचोटि मन्त्री प्रधानमन्त्री भयो, कोही दुईचोटि, कोही तिनचोटि, क्या हो? जवाब त्यसरी दिएपछि पो सबै थाहा हुन्छ भन्छु म। भनेपछि कसी चुनाव हो, चुनाव, अरू उपाय छैन? अरू उपाय अब सैनिक शासन छ, अनेक शासन छ नि, फकिर भएर जाने उपाय छ, सबै छ। तर अहिलेको मैले उचित देखेको, औचित्यको कुरा गरेको निर्वाचन हो। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद छ।